स्वागत छ भाइ बहिनीहरुलाई आज एउटा नयाँ च्याप्टरमा। आज हामी डिबेन्चर शेयर एन्ड डिबेन्चर अन्तर्गतको डिबेन्चर भन्ने च्याप्टर पढ्दछौँ। यो च्याप्टरमा हामीले एक्जाममा डिबेन्चर कसरी सोध्छ र यसलाई कसरी सल्भ गर्ने भन्ने बारेमा अध्ययन गर्छौँ। यो हामीलाई एक्जाममा फाइनल एक्जाममा 4 मार्क्सको आउँछ। डिबेन्चर भनेको के हो भन्दाखेरि कुनै पनि कम्पनीहरुले कम्पनी एक्ट अनुसार दर्ता भइसकेपछि त्यो कम्पनीहरुले दुई किसिमले बिजनेसमा पैसा लिएर आएको हुन्छ अर्थात इन्भेस्ट गरेको हुन्छ। एउटा भनेको त्यहाँनेरि शेयर होल्डरहरुले जो चाहिँ लगानीकर्ताहरु हुन्छ उनीहरुले आफ्नो शेयर इस्यु गरेर पैसा साउको पैसा इन्भेस्ट गरेको हुन्छ भनेदेखि अर्को भनेको बिजनेसमा कम्पनीहरुले डेब्ट इक्विटी अर्थात बिजनेसमा आउने क्यापिटल दुई किसिमले आउँछ। एउटा शेयर क्यापिटलबाट आउँछ भने अर्को केबाट आउँछ भन्दाखेरि डेब्ट क्यापिटल अर्थात एउटा चाहिँ बिजनेसमा इन्भेस्ट गर्ने मान्छेहरु साउहरुले शेयर इस्यु गरेर शेयरलाई सानो टुक्रामा विभाजन गरेर यहाँबाट पैसा इन्भेस्ट गर्छ भनेदेखि अर्को चाहिँ त्यसले कहाँबाट लिएर आउँछ भन्दाखेरि ऋण गरेर लिएर आउँछ। यो ऋणबाट अब यो ऋण अन्तर्गत डेब्ट क्यापिटल अन्तर्गत यसले केबाट पैसा लिएर आउँछ भन्दा यहाँनेरि बैंक लोन लिएर आउँछ, बैंकबाट लिएला, अरु मान्छेहरुबाट लिएला, त्यस्तै गरेर यसले लङ टर्म लोनहरु लिएला र यहाँनेरि डेब्ट एकदम कम्पनीहरुले लिने भनेको ऋण लिने एकदम ठूलो माध्यम भनेको डिबेन्चर हो। के हो त भन्दाखेरि डिबेन्चरबाट लोन लिन्छ अर्थात कम्पनीहरुले ऋण लिनको लागि युज गर्ने एउटा डकुमेन्ट अथवा पेपरलाई के भन्छ भन्दा डिबेन्चर भन्छ। यो डिबेन्चरमा चाहिँ कम्पनीहरुले केमा लिएको पार प्रिमियम डिस्काउन्ट त्यो अहिले मैले बुझाउँछु केमा लिएको हो र कति वर्षपछि कति ब्याज सहित तिर्ने हो भन्ने कुरा सबै कुराहरु यसमा उल्लेख गरिएको हुन्छ। डिबेन्चर भनेको ऋण हो अर्थात ऋण पत्र हो। अब यो हिसाबमा हामीलाई दुईटा कुरा हुन्छ। ऋण भन्ने बित्तिकै दुईटा कुरा हुन्छ। यो कम्पनीहरुले ऋण लिन्छ एकचोटी ऋण लिन्छ र अर्कोचोटी त्यसले ऋण के गर्नुपर्छ फिर्ता गर्नुपर्छ। अनि डिबेन्चरको हामीले दुईटा चीजको जर्नल इन्ट्री नै बनाउने यो हिसाबमा दुईटा टाइमको अथवा दुईवटा अवस्थाको कन्डिसनको हामीले जर्नल इन्ट्री बनाउँछौँ। एउटा ऋण लिँदाखेरि यसलाई चाहिँ क्वेशनमा इस्युड भनेर आउँछ, अर्को चाहिँ क्वेशनमा रिडिम्सन भनेर आउँछ। यो आएको हुन्छ। अब यहाँनेरि हामीले बुझ्नु पर्यो डिबेन्चर भनेको यो भनेको ऋण पत्र हो नेपालीमा बुझ्दाखेरि ऋण लिनको लागि युज हुने डकुमेन्ट हो। अब यो इस्युड भनेको ऋण लिँदाखेरि भनेर बुझ्नु पर्यो। यो भनेको ऋण लिँदा, यो भनेको ऋण फिर्ता गर्दाखेरि हो। दुईटा कन्डिसन हुन्छ। हामीलाई क्वेशनमा रिक्वायर्ड हेर्यो भने रिक्वायर्ड जर्नल इन्ट्रिज फर इस्युड अनि बी नम्बरमा एट द टाइम अफ अथवा फर रिडिम्सन भनेर दुईटा कन्डिसनको सोध्छ हामीलाई। डिबेन्चर ऋणपत्र इस्युड गर्दाखेरि र रिडिम्सन अथवा ऋण फिर्ता गर्दाखेरि दुईटाको। अब हामीले ऋण लिँदाखेरि जर्नल इन्ट्री बनाएर देखाउनु पर्छ, ऋण फिर्ता गर्दाखेरि हामीले जर्नल इन्ट्री बनाएर देखाउनु पर्छ। यहाँ हेर्नु है, ऋण लिँदाखेरि र ऋण तिर्दाखेरि हामीलाई क्वेशनमा तीनटा कन्डिसन हुन सक्छ पार प्रिमियम र डिस्काउन्ट, पार प्रिमियम र डिस्काउन्ट भन्नु। अब यो पार भनेको के हो भन्दा पार भनेको पर्ने मूल्य, पार भनेको कुनै पनि चीजको पर्ने मूल्य। जस्तै यो पेनलाई मैले 40 रुपैयाँमा किने भने यो पेनको मूल्य भनेको पार भ्यालु भनेको 40 रुपैयाँ भयो। अब यहाँनेरि क्वेशनमा पार भ्यालु भनेर क्वेशनले दिएको हुन्छ, पार भ्यालु भनेर क्वेशनले दिएको हुन्छ। पार भ्यालु क्वेशनमा जति दिन्छ त्यही नै के हो भन्दा त्यसको पार भ्यालु हो। प्राय जसो शेयरको पार भ्यालु 100 रुपैयाँ हुन्छ र डिबेन्चरको पार भ्यालु 1000 रुपीज हुन्छ। तर क्वेशनमा हामीलाई जति पार भ्यालु दिन्छ त्यति नै हामीले के गर्ने हो राख्ने हो। अब पार भ्यालु कसरी निकाल्ने, पार भ्यालु कसरी चिन्ने त्यो म अहिले हिसाब गर्ने बेलामा सजिलो तरिकाले चिन्न सिकाइदिन्छु। पार प्रिमियम भनेको बढी। जस्तै यो पेनको मूल्य 100 रुपैयाँ छ, मैले यो पेन काहीँनेरि राखेर मैले कहीँ मलाई पैसा चाहियो, अब मैले यो जमानीमा राखेर धरौटी राखेर 100 रुपैयाँको पेनबाट 110 रुपैयाँ लिएर आएँ भने यो पेनको मूल्य भन्दा बढी लिएर आएँ भने त्यो के हो भन्दा प्रिमियम। कति रुपैयाँ प्रिमियम भयो भन्दा 10 रुपैयाँ प्रिमियम भयो।
पेनको यो पेनको मूल्य 100 रुपैयाँ भनेको पार भयो। 100 रुपैयाँको पेनलाई 110 रुपैयाँमा मैले राखेँ, बन्दकी राखेँ, धरोटी राखेँ अथवा बेचेँ भने 100 रुपैयाँभन्दा बढी भएको 10 रुपैयाँलाई प्रिमियम भन्छ। यही 100 को पेनलाई मैले 90 रुपैयाँमा बेचेँ भने अथवा 90 रुपैयाँ मात्रै लिएँ भने कति हुन्छ भन्दाखेरि त्यो 10 रुपैयाँ के हुन्छ, डिस्काउन्ट हुन्छ। हो, पारबाट पार, पारबाट प्रिमियम, पारबाट डिस्काउन्ट, प्रिमियमबाट पार, प्रिमियमबाट प्रिमियम, प्रिमियमबाट डिस्काउन्ट, डिस्काउन्टबाट पार, डिस्काउन्टबाट प्रिमियम, डिस्काउन्टबाट डिस्काउन्ट। यो कन्डिसनहरू सबैको हामीले के गर्नुपर्छ भन्दा जर्नल इन्ट्री बनाउनुपर्छ। अब यो सबैलाई हुने गरेर कमन जर्नल इन्ट्री पनि त हुन्छ नि त, सबैलाई मिल्ने जर्नल इन्ट्री हो। त्यही चिजहरू अब मैले बनाएर यहाँनिर सिकाउँछु। हेर्नुहोस् त, अघिको पार प्रिमियम डिस्काउन्ट, पार प्रिमियम डिस्काउन्ट, इस्युडको पनि पार प्रिमियम डिस्काउन्ट, रिडिम्सनको पनि पार प्रिमियम डिस्काउन्ट, दुईटै कन्डिसनको पार प्रिमियम डिस्काउन्टहरू आयो भनेदेखि 9, 10 वटा 18 वटा जति जर्नल इन्ट्रीहरू बनाउनु पर्ने हुन्छ। त्यो सबैको जर्नल इन्ट्री घोकिरहनु पर्ने भन्दा त्यो सबैको लागि मिल्ने कमन जर्नल इन्ट्री भनेको यो हो। अब यहाँ हेर्नु है, एट द टाइम अफ इस्युडको जर्नल बनाउने बेलामा हामीले सधैँ डेबिटमा के लेख्ने भन्दा ब्याङ्क एकाउन्ट डेबिट टु डिबेन्चर एकाउन्ट, सधैँ फिक्स हो यो। तपाईँलाई डिबेन्चरको हिसाब गर्ने बेलामा सधैँ एट द टाइम अफ इस्युड भन्नुहोस्, पार प्रिमियम डिस्काउन्ट जे सुकै सोधोस्, हामीले मतलब भएन। अहिले मैले हिसाब गराउँदाखेरि नि हेर्नुहोस्, जे सुकै सोधोस् हाम्रो कमन जर्नल इन्ट्री इस्युड भन्ने बित्तिकै ब्याङ्क एकाउन्ट डेबिट टु डिबेन्चर एकाउन्ट। अनि रिडिम्सनको जर्नल इन्ट्री बनाउने बेलामा हामीलाई दुईवटा सोध्छ, एउटा इस्युडको सोध्छ, एउटा रिडिम्सनको सोध्छ। रिडिम्सनको बेलामा हामीले के लेख्ने भन्दा डिबेन्चर एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट। अब यो कसरी भएको म बुझाउँछु हेर्नु है। यो हामीले डिबेन्चर इस्युड भनेको डिबेन्चर अथवा यसलाई मानुस् तपाईँको कुनै एउटा सम्पत्ति, मोबाइल तपाईँले कहीँ धरोटी राखेर पैसा लिएको। इस्युड भनेको डिबेन्चर त गएको, पैसा आएको हो नि त, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट, पैसा आयो डेबिट भयो। अनि हामीबाट के गयो भन्दा डिबेन्चर गयो, त्यही भएर यहाँनिर के भयो, टु डिबेन्चर एकाउन्ट। यो डट भनेको पर्सेन्ट, क्वेसनमा डिबेन्चरको प्राय पर्सेन्ट दिन्छ, 5, 10, 20% यो नाम राखेको डिबेन्चर एकाउन्ट। अनि यहाँ पैसा कसरी राख्ने भन्दा नम्बर अफ डिबेन्चर इन्टु पार भ्यालु। यो अहिले हिसाब गर्दाखेरि क्लियर हुन्छ, यो नम्बर अफ डिबेन्चर इन्टु पार भ्यालु, यो न्यारेसन भइहाल्यो। इस्युडको बेलामा सधैँ ब्याङ्क एकाउन्ट डेबिट टु डिबेन्चर एकाउन्ट फिक्स, यो सधैँभरि सक्यो, यो बनाइहाल्ने, त्यसपछि अरू कुरा भर्दै जाने हो। अब रिडिम्सनको बेलाको जर्नल इन्ट्री बनायो भने ठ्याक्कै लिँदाखेरि यो हुन्छ भने फिर्ता गर्दाखेरि त ठ्याक्कै उल्टो हुने भयो नि, त्यो कमन सेन्स भयो, टाउको दुखाउनु परेन। यहाँ डिबेन्चर क्रेडिटमा थियो, अब डिबेन्चर कहाँ आउनु पर्यो, डेबिटमा आयो। ब्याङ्क कहाँ थियो, डेबिट। ल यो क्वेसन 2071 सेट सिक्यो। हेरौँ त, यो क्वेसनमा के भन्छ भन्दा होन्डा कम्पनी लिमिटेड इस्युड 5000 10% रिडिमेबल डिबेन्चर अफ ₹1000। अब यहाँनिर हेर्नु है, होन्डा कम्पनी लिमिटेडले इस्युड गरेछ 5000 भने यसरी कुनै पनि नम्बरको अगाडि केही पनि दिएन भने 100, 200, 500, न यसको अगाडि रुपिस छ, न इच छ, न केही छ, यसरी नम्बर मात्रै दियो भने त्यो नम्बर अफ डिबेन्चर अथवा नम्बर अफ सेयर हुन्छ। यो एउटा कुरा पत्ता लगाउनु पर्यो, यो बुझ्नु पर्यो। 10% रिडिमेबल डिबेन्चर भनेको यो डिबेन्चरको पर्सेन्ट हो, यो 10% खालि डिबेन्चर रहेछ, यो नाम हो, हामीलाई यो मतलब भएन। अफ ₹1000 इच भने नि हो, यो इच भन्यो पर भन्यो भने यो रेट अथवा पार भ्यालु हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अहिले हिसाब गर्दाखेरि हामीलाई के चाहिन्छ यो कुरा बुझाउँछु मैले। 85% डिस्काउन्ट, यसले के भनेछ भन्दा होन्डा कम्पनी लिमिटेडले 5000 वटा 10% खाले डिबेन्चर 1000 रुपियाँ पर्ने इस्युड गरेछ, केमा भन्दा 5% डिस्काउन्टमा गरेछ भन्ने यो बुझ्नु पर्यो हामीले। पहिलोसरी यो क्वेसनमा इस्युड केमा गर्यो, रिडिम्सन केमा गर्यो, कतिवटा, पार भ्यालु कति भन्ने चिन्यो भनेदेखि यो हिसाब त्यतिकै गरिन्छ। अब हामीले यो हिसाब गर्दाखेरि हामीलाई चाहिने चिज हामीले जम्मा 4वटा चिज मात्रै खोज्छौँ यो हिसाबमा। एउटा चिज खोज्छौँ के भन्दा, एउटा चिज हामीले खोज्छौँ इस्युड, एउटा चिज हामीले खोज्छौँ रिडिम्सन, किनकि हामीलाई रिक्वायर्डमै इस्युड र रिडिम्सनको बना भने चाहिँ एउटा इस्युडको एउटा रिडिम्सन खोज्छौँ। त्यसपछि अर्को हामीले खोज्ने भनेको नम्बर अफ डिबेन्चर भनेको कतिवटा डिबेन्चर राख्यौँ र पार भ्यालु कतिवटा भन्ने, यही 4वटा चिज मात्रै खोज्छौँ, अरू हामीलाई मतलब छैन। अरू हामीले यो च्याप्टरमा हेर्दैनौँ। के हेर्छौँ भन्दा इस्युड केमा गर्यो, पार प्रिमियम डिस्काउन्ट, क्वेसनले भनिदिएको हुन्छ, केही पनि भनेन, केही पनि भेटेन भने पार हुन्छ। रिडिम्सन केमा गर्यो, क्वेसनले भनिदिएको हुन्छ पार प्रिमियम डिस्काउन्ट, केही पनि भनेन भने के हो त पार हुन्छ। अब यहाँ हेर्नुहोस् है, यो क्वेसनमा हामीले खोज्यौँ
होन्डा कम्पनी लिमिटेड इस्युड भन्ने चिज आयो, इस्युड भेट्यो हामीले, इस्युडमा जानु पर्यो। अब 5000 मैले भने कुनै पनि नम्बरको अगाडि केही पनि भेटेन भनेदेखि, कुनै पनि नम्बरको अगाडि केही पनि भेटेन भने त्यो सधैँ नम्बर अफ डिबेन्चर हुन्छ भनेपछि नम्बर अफ डिबेन्चर कतिवटा भयो यहाँनिर 5000 वटा भयो, एउटा चिज हामीले भेट्यो। त्यसपछि 10% रिडिमेबल डिबेन्चर, यो डिबेन्चरको नाम हो, हामीलाई यो चाहिएन, यो हिसाबसँग मतलब छैन, यो राख्ने मात्रै हो। अफ ₹100 इच भन्ने भयो, 1000 इच भन्यो, इच भन्ने वडा आयो भने, पर भन्ने वडा आयो भने त्यो रेट हुन्छ भनेपछि यहाँनिर कति भयो यसको पार भ्यालु भन्दाखेरि ₹1000 पार भ्यालु भयो। भेट्यो हामीले, यो दुईटा कुरा भेट्यौँ। कतिवटा डिबेन्चर राखेको रहेछ भन्दाखेरि हाम्रो 5000 वटा डिबेन्चर राखेको रहेछ हामीले, धरोटी अथवा केही चिज भनेर बुझौँ। त्यसको पर्ने मूल्य कति रहेछ एउटाको हो भन्दा इच भनेको नि, पार भ्यालु भनेको पर्ने मूल्य एउटाको हो, इच भन्ला पर भन्ला त्यो भन्यो भने हाम्रो के हुन्छ पार भ्यालु ₹1000। दुईटा चिज भेट्यो। केमा गरेछ त यसले भन्दा 5% डिस्काउन्ट भनेपछि इस्युड केमा गरेछ 5% डिस्काउन्टमा गरेछ। ल यो 5% डिस्काउन्टमा भेट्यो, यो पनि डिस्काउन्ट भेट्यो, यो पनि। अब त्यसपछि रिडिमेबल भनेको रिडिम्सन होइन, रिडिमेबल भनेको आफ्टर 3 वर्ष, 3 वर्षपछि यसले तिर्दो रहेछ केमा भन्दाखेरि 10% प्रिमियममा यसले तिर्ने रहेछ भनेपछि 10% प्रिमियममा यसले के गर्दो रहेछ तिर्दो रहेछ भनेपछि हामीले यसरी 4वटा चिज खोज्नुपर्छ। हेर्नु त अब यो जर्नल इन्ट्री भने रिक्वायर्डमा जर्नल इन्ट्री सोधेपछि जर्नल इन्ट्रीको फर्मेट डेट, पार्टिकुलर, एलएफ, डेबिट एमाउन्ट, क्रेडिट एमाउन्ट बनायो। र मैले अघि नै भन्थेँ इस्युडको टाइममा सोध्यो भने, एट द टाइम अफ इस्युडको सोध्यो भने कमन जर्नल इन्ट्री के हो भन्दा यहाँ डिस्काउन्ट आओस्, प्रिमियम आओस्, पार आओस्, जेसुकै आओस् मतलब भएन। यसको कमन जर्नल इन्ट्री के हो भन्दा ब्याङ्क एकाउन्ट डेबिट टु डिबेन्चर एकाउन्ट, दुई तिनवटा लाइन खाली छोड्ने। त्यसपछि एट द टाइम अफ रिडिम्सनको पालामा के लेख्ने भन्दा डिबेन्चर एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट, यो भनेको कमन जर्नल इन्ट्री हो। कमन जर्नल इन्ट्री भयो, मैले कमन जर्नल इन्ट्री बनाएँ। अब त्यसपछि यो कमन जर्नल इन्ट्रीमा यो 5% डिस्काउन्ट र 10% प्रिमियमलाई हामीले के गर्नुपर्छ भन्दा भर्नुपर्ने हुन्छ। अब यहाँनिर मैले केही चिजहरू लेखिदिन्छु, भन्छु, त्यो कुराहरू बुझ्ने। जस्तै चाहे यहाँ डिस्काउन्ट आओस्, चाहे यहाँ डिस्काउन्ट आओस्, जहाँसुकै डिस्काउन्ट आओस्, नोट नम्बर 1 के हो भन्दा डिस्काउन्टलाई सधैँ ब्याङ्कतिर लगेर राखिदिने। डिस्काउन्ट आयो भनेदेखि डिस्काउन्ट भनेको सधैँ ब्याङ्कको साइडमा गएर बस्छ। अर्थात् इस्युडमा डिस्काउन्ट आयो भने ब्याङ्क कता छ डेबिटमा छ, डेबिटमा जाने भयो। रिडिम्सनमा डिस्काउन्ट आयो भने ब्याङ्क कता छ क्रेडिटमा छ, क्रेडिटमा जाने भयो। डिस्काउन्ट कोसँग जान्छ ब्याङ्कसँग जान्छ। डिस्काउन्ट भनेको ब्याङ्कको पुच्छर हो भनेर बुझ्नु पर्यो। नोट 1। अब प्रिमियम आयो भने ठ्याक्कै त्यसको उल्टो। यति भएपछि सक्यो यो हिसाब। डिस्काउन्ट सधैँ ब्याङ्कसँग जान्छ, ब्याङ्कको साइडमा जान्छ। अनि त्यसपछि प्रिमियम सधैँ कोसँग जान्छ डिबेन्चरको साइडमा जान्छ भनेपछि सक्यो। अब यो हिसाब हेर्नु, यो हिसाब 10% डिबेन्चर भनेको मैले क्वेसनमा यहाँ 10% छ त्यही भएर राख्यो। यदि क्वेसनमा 5 भएको भए 5, 20 भएको भए 20, जति हो त्यति राख्थ्यो। अब यो हिसाब सल्भ गर्दाखेरि हामीले सल्भ गर्नु पर्यो। यो कमन जर्नल इन्ट्री राख्यो। अब हामीले मैले अघि नै त्यहाँनिर योभन्दा अगाडि के लेखेको थिएँ भन्दा डिबेन्चरमा सधैँ नम्बर अफ डिबेन्चर इन्टु पार भ्यालु गर्ने भन्थेँ। यो क्वेसनमा नम्बर अफ डिबेन्चर कति छ 5000 वटा छ। नम्बर अफ डिबेन्चर 5000 वटा हो मैले बेचेको अथवा मैले धरोटी राखेको, इन्टु कति छ भन्दा 1000 वटा। सधैँ नम्बर अफ डिबेन्चर इन्टु पार भ्यालु हुन्छ। यो हिसाबको हामीले यो जर्नल इन्ट्री बनाइसकेपछि जर्नल इन्ट्रीलाई अब हामीले सल्भ गर्ने बेलामा सधैँ डिबेन्चरबाट सल्भ गर्नुपर्छ। डिबेन्चरबाट कसरी सल्भ गर्ने भन्दा यो निकाल्ने भनेको सधैँ नम्बर अफ डिबेन्चर इन्टु पार भ्यालु, अर्थात् कतिवटा इन्टु एउटाको कति रेट। नम्बर अफ डिबेन्चर 5000 वटा भयो इन्टु पार भ्यालु कति 1000 गर्दाखेरि कति हुन्छ भन्दाखेरि यो क्रेडिटमा 5000 को 50000 भयो, दुईटा 0, 3 3 6 7 ल भनेपछि यो कति हुँदो रहेछ भन्दाखेरि 50 लाख भयो। यो हामीले पहिले सुरु डिबेन्चरलाई सल्भ गर्यौं। अब यहाँ हेर्नु पर्यो हामी कहाँ छौं इस्युडमा छौं। इस्युडमा भएपछि हामीले इस्युडको जर्नल हेर्नु, इस्युडको साइड हेर्नु पर्यो। इस्युडमा के भनेछ डिस्काउन्ट भनेछ।
अनि मैले अघि के भन्थेँ भन्दा डिस्काउन्ट भनेको सधैँ ब्याङ्कसँग जाने हो भनेपछि डेबिटतिर राखिदिने हो। ल यसलाई डिस्काउन्ट अन, यो डिस्काउन्ट कसको हो त? डिस्काउन्ट भन्दा इस्युडको होइन, यो इस्युडको भएपछि इस्युड लेख्ने, डिस्काउन्ट अन इस्युड अफ डिबेन्चर एकाउन्ट। ल इस्युड अफ डिबेन्चर एकाउन्ट। ल अब यहाँनिर यसले कति पर्सेन्ट भन्यो? 5% भन्यो। अब यहाँनिर आउने पर्सेन्टहरू भनेको चाहे यहाँ होस् चाहे यहाँ होस्, इस्युड यसमा आउने पर्सेन्टहरू भनेको सधैँ पार भ्यालुबाट निकाल्ने, अर्थात् यहाँबाट निकाल्ने हो। अब हाम्रो यहाँनिर हेर्ने 5,00,000वटा इन्टु 1000 रुपियाँ गरेर कति आछ? 50 लाख आछ भनेपछि 5,000वटा यहाँ पनि डिस्काउन्टमा अब यो कति हो भन्दा 5% डिस्काउन्ट भनेको यो नम्बर अफ यो दुईटा मल्टिप्लाई गरेर टोटल पैसा कति आयो? 50 लाख आयो। यो 50 लाखको 5% राखिदिने, 50 लाखको 5% भनेको कति आयो भन्दा 2,50,000 रुपियाँ आयो। यहाँनिर हेर्ने है, यहाँनिर हेर्ने यो पर्सेन्टहरूलाई सधैँ, यो पर्सेन्टहरू सधैँ भनेको कहाँबाट निक्लिन्छ भन्दा पार भ्यालु अर्थात् यो डिबेन्चरबाट निकालिदिने। कसरी निकाल्ने भन्दा 50 लाख रुपियाँ आछ यहाँ डिबेन्चर हाम्रो, यसको 5% भनेको कति आउँदो रहेछ भन्दाखेरि यो 2,50,000 रुपियाँ आयो। जस्तै अब यहाँ 10% प्रिमियम भन्यो, यो 10% प्रिमियम पनि डिबेन्चरको जति आउँछ त्यसको 10% राखिदिने। यो पर्सेन्टहरू भनेको सधैँ हामीले यो डिबेन्चरको एमाउन्टबाट क्यालकुलेसन गरेर राखिदिने। त्यही हो हाम्रो 2,50,000 आएको। ल अब हामीले एउटा नोट 100% इक्जाममा 100% 95% भन्दा बढी, 90% भन्दा अलिक बढी हामीलाई के गर्छ भन्दा यहाँनिर पार देला, प्रिमियम देला, डिस्काउन्ट देला मतलब भएन। तर रिडिम्सनमा प्राय सधैँ के दिन्छ भन्दा प्रिमियम दिएर आएको हुन्छ हामीलाई क्वेसनमा। रिडिम्सनमा के दिन्छ भन्दा प्रिमियम दिन्छ। अब हामीलाई यो रिडिम्सनमा प्रिमियम दिएपछि के बुझ्नु पर्यो भन्दा यसले भन्न खोजेको के हो भन्दा मैले अहिले यो पेन काहीँ धरोटी राख्दाखेरि 5% डिस्काउन्टमा राखेको छु, अर्थात् मैले 100 रुपियाँ पर्ने पेन 95 मा धरोटी राखेको छु। तर मैले त्यो अब 3 वर्षपछि लिनु त पर्यो नि, लिन जाँदाखेरि ऋण तिर्न जानु पर्यो नि। ऋण तिर्न जाँदाखेरि चाहिँ कति पर्सेन्ट प्रिमियममा राखेको छु रे? 10% प्रिमियममा दिनु पर्दो रहेछ। अर्थात् मैले लिएको भन्दा कति पर्सेन्ट बढी तिर्नु पर्दो रहेछ? 10% बढी तिर्नु पर्दो रहेछ। त्यो कुरा मलाई आजै थाहा हुन्छ। मैले ऋण लिने बेलामा एग्रिमेन्ट गर्दाखेरि नै मैले तपाईलाई ऋणको एमाउन्ट तिर्ने बेलामा 10% बढी तिर्छु भनेर आजै एग्रिमेन्ट गर्छु भने चाहिँ मलाई 3 वर्षपछि हुने लस आजै थाहा हुन्छ। भनेपछि मलाई त्यो 3 वर्षपछि हुने लस आजै थाहा पाएपछि मैले त्यो लसलाई आजै के गर्नुपर्छ भन्दाखेरि मेन्टेन गर्नुपर्छ, अर्थात् त्यो लसलाई मैले देखाउनुपर्छ। त्यही भएको भएर रिडिम्सनमा प्रिमियम आयो भनेदेखि, रिडिम्सनमा प्रिमियम आयो भनेदेखि हामीले लस हुन्छ। त्यो लसलाई हामीले कहाँ देखाउनुपर्छ? इस्युडमा देखाउनुपर्छ। त्यही इस्युडमा देखाउनको लागि अब हाम्रो एउटा नोट आउँछ यहाँनिर। ल हेर्नु है, तिर्ने बेलामा रिडिम्सनमा प्रिमियम आयो भनेदेखि हामीले इस्युडको जर्नलमा सधैँ फिक्स यो पनि कन्ट्याक्ट गरिदिने, प्राय यही आउँछ ग्यारेन्टी। हामीले के गर्ने भन्दाखेरि अब यहाँनिर प्रिमियम आयो भने इस्युडको जर्नलमा डेबिटमा सधैँ लस अन इस्यु अफ डिबेन्चर एकाउन्ट भनेर लेख्ने र क्रेडिटमा के लेख्ने भन्दा टु प्रिमियम अन रिडिम्सन अफ डिबेन्चर। यो रिडिम्सन चाहिँ हामीले प्रिमियममा गरेको भएर लस भयो भनेर हामीले देखाएको। अब हामीले सधैँ यो क्वेसन रिडिम्सनमा के आयो? प्रिमियम आयो। रिडिम्सनमा प्रिमियम आउने बित्तिकै अब हामीले के गर्नु पर्यो भन्दाखेरि इस्युडको जर्नलमा जानु पर्यो। डेबिटपट्टि साइडमा के लेख्ने रे? लस अन इस्यु अफ डिबेन्चर एकाउन्ट, लस अन इस्युड अफ डिबेन्चर एकाउन्ट लेखे डेबिटमा। अब यसको जोडी के लेख्नु पर्यो रे? क्रेडिटमा हामीले टु प्रिमियम अन रिडिम्सन अफ डिबेन्चर, रिडिम्सन अफ डिबेन्चर एकाउन्ट। ल हेर्नु है, फेरि हेर्नु त, यहाँ प्रिमियम आइसकेपछि हामीले यहाँ रिडिम्सनमा प्रिमियम आइसकेपछि हामीले के थप्यो भन्दाखेरि डेबिटमा लस अन इस्यु अफ डिबेन्चर एकाउन्ट सधैँ थप्ने, क्रेडिटमा के लेखे? प्रिमियम अन रिडिम्सन अफ डिबेन्चर एकाउन्ट भनेर थप्ने। अब यहाँ हेर्नु त,
कति पर्सेन्ट प्रिमियम आएको 10% प्रिमियम आएको हो नि त यहाँ अब एमाउन्ट राख्नु पर्यो नि त अब 10% भनेको सधैँ हामीले यो नम्बर अफ डिबेन्चरबाट निकाल्ने भनेको होइन 50 लाखको 10% भनेको कति भयो भन्दाखेरि 5 लाख भयो यो यहाँ पनि कति भयो भन्दाखेरि 5 लाख भयो ल अब हाम्रो यो हिसाब सकियो अब बराबर बनाउन कति थप्नुपर्छ भन्दाखेरि 47,50,000 गरेपछि के भयो यो भन्दा बराबर भयो अब यहाँनिर हामीले न्यारेसनमा के लेख्ने भन्दा being 10% debenture issued at 5% discount and redeemable at 10% premium अर्थात् यो हामीले के लेख्दिनु भन्दा न्यारेसन सबैमा फिक्स लेख्दै हुन्छ being कति पर्सेन्ट डिबेन्चर हो नाम लेख्नु 10% डिबेन्चर इस्युड केमा गरे त्यही लेख्दिने इस्युड एट 5% डिस्काउन्ट अनि रिडिमेबल केमा गरे त्यही लेख्दिने एन्ड रिडिमेबल 10% प्रिमियम यति लेख्दैपछि यो सक्यो अथवा लेख्न न्यारेसन लेख्न आएन भने being 10% डिबेन्चर इस्युड एट 5% डिस्काउन्ट मात्रै लेख्दै पनि भयो यो भयो इस्युडको बेलाको अब हामीले रिडिम्सन गर्ने बेलामा तिर्नु पर्यो नि त तिर्ने बेलाको जर्नल इन्ट्री हेर्नु अब तिर्ने बेलामा ठ्याक्कै उल्टो हुन्छ भनेको हैन बैंकको डिबेन्चर भयो डिबेन्चरको के हुने भयो यहाँ भन्दाखेरि बैंक हुने भयो डिबेन्चर टु बैंक अब डिबेन्चर कति छ माथि 50 लाख छ भने चाहिँ यहाँ पनि कति आउनु पर्यो भन्दाखेरि 50 लाख आउने भयो 50 लाखै भयो अब यहाँनेरि डिबेन्चरमा रिडिम्सन गर्दा केमा छ प्रिमियममा छ अब डिस्काउन्ट कसको पुच्छर हो रे डिस्काउन्ट भनेको बैंकको पुच्छर हो भनेपछि प्रिमियम कोसँग जानु पर्यो डिबेन्चरसँग जानु पर्यो भनेपछि यहाँनेरि प्रिमियम अन रिडिम्सन अफ डिबेन्चर एकाउन्ट प्रिमियम अन रिडिम्सन अफ डिबेन्चर एकाउन्ट अब यहाँनेरि हेर्ने यहाँ प्रिमियम केमा छ एमाउन्टमा दिएको भए त 1 लाख 2 लाख 5 लाख भनेर दिएको भए त हामीले त्यहाँ लगेर राखिदिन्थ्यो तर यहाँ केमा दिएछ पर्सेन्टमा दिएछ यो पर्सेन्टलाई एमाउन्टमा कन्भर्ट गर्नु पर्यो यो पर्सेन्टहरु सधैँ कहाँबाट कन्भर्ट हुन्छ भन्दाखेरि यो पर्सेन्ट सधैँ डिबेन्चरबाट कन्भर्ट हुन्छ 50 लाखको 10% कति भयो भन्दाखेरि यो 5 लाख भयो ल अब हाम्रो हिसाब सकियो बैंक भनेको सधैँ ब्यालेन्सिङ फिगर हो यहाँ पनि अघि हेर्नु त बैंक लास्ट टर्म राखे थियो अहिले पनि यहाँ बैंक कतिले राख्ने लास्ट टर्ममा राख्ने भने चाहिँ कति थप्यो भने बराबर हुन्छ भन्दा 55 लाख ल यो भएपछि हिसाब सकियो अब न्यारेसन बीइङ 10% डिबेन्चर रिडिमेबल एट 10% प्रिमियम भनेर 1 करोड 10 लाख के भयो भन्दा यो टोटल हामीले अर्को च्यानल यात्री द ट्राभलर लिएर आएको छौँ विद्यार्थी भाइ बहिनीहरुमाझ यो च्यानलमा हामी विभिन्न रमणीय स्थलहरुको घुमघामको बारेमा भिडियोहरु राख्ने छौँ जहाँ हामीले नेपालको विभिन्न स्थानहरुको बारेमा देखाउने छौँ यो च्यानललाई पनि सब्स्क्राइब गर्दै सहयोग गर्दिनु हुन हार्दिक अनुरोध गर्दछु विद्यार्थी भाइ बहिनीहरुलाई ल यो 2068 को हेर्नु त एबीसी भन्ने कम्पनीले 10,000 वटा शेयर इस्यु गरेको रहेछ 10% खाले 100 रुपैयाँमा 5% प्रिमियममा इस्यु गरेको रहेछ 5% डिस्काउन्टमा 10 वर्षपछि यसले तिर्दो रहेछ भन्छ अब हामीलाई यहाँनेरि चाहिने चीज भनेको यो खोजौँ त हामीलाई चाहिने इस्युड हो हामीलाई चाहिने अर्को के हो भन्दाखेरि रिडिम्सन हो नम्बर अफ डिबेन्चर कतिवटा हो र पार भ्यालु कतिवटा यति चारवटा चीज खोजे हामीलाई पुग्छ ल अब यहाँनेर हेर्नु है एबीसी कम्पनी लिमिटेड इस्युड 10,000 भने यो 10,000 का अगाडि न रुपीज छ न नम्बर छ न केही छ भनेपछि यो नम्बर अफ डिबेन्चर हो यो कतिवटा भयो भन्दा 10,000 वटा भयो त्यसपछि 10% डिबेन्चर भनेको पर्सेन्ट हो हामीलाई यो चाहिएन अफ रुपीज 100 इच भन्यो इच भन्ने वटा आयो पर भन्ने वटा आयो भने त्यो पार भ्यालु हुन्छ भनेपछि कति हो पार भ्यालु यसको भन्दा रुपीज 100 भन्ने दुईटा कुरा पत्ता लाग्यो 5% प्रिमियम भनेपछि यसले इस्युड केमा गरेछ भन्दा 5% प्रिमियममा गरेछ यसले इस्युड केमा गरेछ भन्दा 5% प्रिमियममा गरेछ यो पनि ठीक छ त्यसपछि हेर्नु टु बी रिडिमेबल भनेको तिर्नी छ रे 5% केमा रे डिस्काउन्टमा भनेपछि 5% केमा तिर्यो यसले भन्दा डिस्काउन्टमा तिर्यो कहिले तिर्ने रे भन्दा 10 वर्षपछि तिर्ने रे यसले टु बी रिडिमेबल भनेको तिर्ने छ भनेको 10 वर्षपछि यति हामीलाई चाहिने यही चारवटा चीज हो सक्यो अब हामीले सोलुसन गर्छौं सोलुसन गर्दाखेरि मैले अगाडि नै भनिसके थिए हाम्रो जर्नल इन्ट्रीको फर्मेट भयो
अब हाम्रो इस्युडको बेलाको कमन जर्नल इन्ट्री हाम्रो थाहा छ ब्याङ्क र डिबेन्चर, रिडिम्सनको बेलाको के हो भन्दाखेरि डिबेन्चर र ब्याङ्क हामीलाई फिक्स छ यो जर्नल। अब यसमा हामीले अरू कुरा भर्ने गर्छौँ। अब हामीले हिसाबको सुरुवात सधैँ डिबेन्चरबाट गर्छौँ। अब हामीले डिबेन्चर कसरी निकाल्ने हो भन्दा डिबेन्चर भनेको नम्बर अफ डिबेन्चर इन्टु पार भ्यालु हो। यहाँ नम्बर अफ डिबेन्चर कति छ यो भनेको यसलाई लेखिदिइहालौँ ल। यो भनेको नम्बर अफ डिबेन्चर इन्टु पिबी भनेको पार भ्यालु फर्मुला। यो डिबेन्चर कसरी निकाल्ने भन्दा नम्बर अफ डिबेन्चर इन्टु पार भ्यालु। यहाँ कतिवटा छ नम्बर अफ डिबेन्चर 10,000 वटा इन्टु 100 रुपियाँ। यो सधैँ दिन्छ हामीलाई। यहीँबाट सुरु गर्ने हाम्रो हिसाबको सुरुवातै यहीँबाट हुन्छ। 10,000 इन्टु 100 गर्दा कति आयो क्रेडिटमा भन्दाखेरि 10 लाख रुपियाँ आयो। यो सक्यो। यो कमन जर्नल इन्ट्रीको डिबेन्चर भयो। अब इस्युडमा जाने हामी त अहिले इस्युडमा छौँ नि त। इस्युडमा जाँदाखेरि के देखियो यहाँनिर भन्दा प्रिमियम देखियो। अब मैले यहाँनिर अहिलेको लेखेको मेटेको छैन। डिस्काउन्टलाई सधैँ कोसँग राख्नुपर्छ अरे ब्याङ्कसँग राख्नुपर्छ भनेपछि प्रिमियमलाई कोसँग राख्नु पर्यो ठ्याक्कै उल्टो राख्नु पर्यो भनेपछि अब यहाँ प्रिमियम आएपछि यो कोसँग जाने भयो भन्दा डिबेन्चरतिर जाने भयो। टु प्रिमियम अन इस्यु अफ डिबेन्चर एकाउन्ट। ल अब यहाँ हेर है। अब यो प्रिमियम त सधैँ डिबेन्चरसँग जाने हो भने चाहिँ यहाँ डिबेन्चर क्रेडिटमा छ, क्रेडिटमा गयो। यहाँ भएको भए डेबिटमा हुन्थ्यो, डेबिटमा जान्थ्यो। जता छ त्यतै जान्छ यो। अब यहाँनिर हेर्नु टु प्रिमियम लेख्यौँ हामीले। प्रिमियम यो कसको प्रिमियम हो त भन्दा इस्युडको हो। त्यही भएर प्रिमियम अन इस्युड अफ डिबेन्चर एकाउन्ट भन्यो। अब यो क्रेडिटमा गयो, डिबेन्चरको पुच्छर भएर गयो राख्यो। अब यसको पैसा बनाउनु पर्यो। कति पर्सेन्ट छ 5% छ। पर्सेन्ट आयो। यो पर्सेन्टलाई हामीले एमाउन्टमा कन्भर्ट गर्नु पर्यो। यहाँ हुने पर्सेन्टहरू भनेको सधैँ कोबाट निक्लिन्छ अरे भन्दा डिबेन्चरबाट निक्लिन्छ। 10 लाखको 5% भनेको कति आउने भयो भन्दाखेरि 50,000 आउने भयो। यो 10 लाखको 5% कति आउने भयो भन्दा 50,000 रुपियाँ आउने भयो यो। ठिक छ ल। अब यो सक्यो। अब यहाँनिर हेर्ने फेरि इस्युडको जर्नलमा रिडिम्सनको जर्नलमा प्रिमियम आयो भने इस्युडको जर्नलमा हामीले दुईटा कुरा यो दुईटा कुरा थप्छु। यो मैले मेटेको छैन अहिलेको कुरा। अब यहाँनिर हेर्नु त रिडिम्सनमा के आयो डिस्काउन्ट आयो भनेपछि मैले तिर्ने बेलामा डिस्काउन्ट भनेको घटाएर तिर्ने भनेपछि मलाई घाटा त लागेन नि। घाटै नलागेपछि लस नभएपछि मैले त्यो लसलाई एडजस्ट गर्नु अहिले जरुरी छैन भनेपछि यो कुरो आएन। यो दुईटा कुरो आउनको लागि रिडिम्सनमा के हुनुपर्छ प्रिमियम हुनुपर्छ। प्रिमियम अर्थात् मैले तिर्ने बेलामा बढी तिरेँ भने पो मलाई घाटा लाग्छ अरे मिलाउने। त्यही भएको भएर मलाई यहाँ घाटा छैन उल्टै नाफा छ, नाफालाई मिलाइरहन परेन भनेपछि इस्युडको जर्नल अब हामीले सक्यो। यसमा थप्नु परेन। अब ब्याङ्क भनेको सधैँ यो हिसाबमा ब्यालेन्सिङ फिगर भनेको ब्याङ्क भनेको ब्यालेन्सिङ फिगर हो। अब यहाँ हेर्नु त 10 लाख र 50,000 गरेर कति आयो यहाँनिर भन्दा 10,50,000 रुपियाँ आयो। ठिक छ ल। अब त्यसपछि इस्युडको काम सक्यो। अब हाम्रो काम के को भन्दा रिडिम्सनको काममा हाम्रो कमन जर्नल इन्ट्री भनेको 10% डिबेन्चर एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट। डिबेन्चर त हामीले यहाँ माथि निकालिसकेछ 10 लाख। त्यही पैसा हो यहाँ पनि आउने माथिकै पैसा हो। डिबेन्चर त एउटै हो चेन्ज छैन। मैले यही राखेको त यही लिएर आउने है चेन्ज त हुँदैन नि डिबेन्चर। त्यही भएर यहाँनिर 10 लाखको 10 लाख। अब रिडिम्सनमा जाँदा के छ डिस्काउन्ट। डिस्काउन्ट सधैँ कोसँग जान्छ अरे ब्याङ्कसँग जान्छ भने ब्याङ्क कहाँ छ यहाँ क्रेडिटमा छ भने चाहिँ हामी नै कता जानु पर्यो क्रेडिटमा जानु पर्यो। टु डिस्काउन्ट यो डिस्काउन्ट कसको हो भन्दाखेरि डिस्काउन्ट अन रिडिम्सनको जसको हो त्यही लेख्ने डिस्काउन्ट अन रिडिम्सन अफ डिबेन्चर एकाउन्ट। ल अब यहाँनिर हेर्ने फेरि यहाँ के छ पर्सेन्ट छ। पर्सेन्ट भनेपछि यो पर्सेन्ट सधैँ कहाँबाट निक्लिन्छ अरे डिबेन्चरबाट निक्लिन्छ भनेपछि यो कति आयो भन्दा 10 लाखको 50,000 रुपियाँ क्रेडिटमा आयो। अब ब्याङ्क बराबर बनाउनु कति थप्नु पर्यो भन्दा 9,50,000 रुपियाँ थपेपछि के भयो भन्दा बराबर भयो। अब सक्यो यो माथि 10,50 तल 10 लाख भनेपछि टोटल हाम्रो कति भयो भन्दा 20,50,000।
ल यो भिडियो मन पर्यो भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिंक हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौं।